नमस्कार, म डाक्टर ज्ञान प्रसाद पोखरेल, कन्सल्टेन्ट सर्जिकल अन्कोलोजिस्ट, बिपी कोइराला मेमोरियल क्यान्सर हस्पिटल र भरतपुर सामुदायिक हस्पिटल चितवन। आज म क्यान्सर रोगको बारेमा अलिकति क्यान्सर भने के हो बताइदिन चाहन्छु। क्यान्सर भनेको एउटा धेरैवटा रोग हो। क्यान्सर भनेको एउटा मात्रै रोग, एक ठाउँमा मात्रै क्यान्सर हुँदैन, धेरै ठाउँमा क्यान्सर हुन्छ। जस एबनर्मल सेलहरू एबनर्मल ग्रोथ गरे त्यो ठाउँमा मात्र नभएर अन्त पनि फैलियो, त्यो ठाउँमा फैलियो भने पनि अर्को अर्ग्यानलाई पनि डिस्ट्रक्सन गयो, त्यस्तो खालको रोगलाई चाहिँ क्यान्सर भनिन्छ। अब हामीले इन जेनरल भन्दा जस्तो शरीरमा गाँठाकोटा आयो, त्यो एकदम बढिरहेछ, सुरुमा प्रायः जस्तो क्यान्सरहरू दुख्दैनन् त्यस्तो आयो, या कहिलेकाहीँ भनौँ न मुखमा घाउ आयो सन्चो भइरहेको छैन, लिङ्गमा घाउ आयो सन्चो भइरहेको छैन, अनि घाँटीमा डल्लो आयो त्यो बिस्तारै बढ्दै भइरहेछ, स्तनमा डल्लो आयो भने त्यो क्यान्सर हो कि भन्ने शङ्का गर्नु पऱ्यो। अर्को कुरा कहिलेकाहीँ अब पिसाबमा रगत आयो, अब त्यो इन्फेक्सनले हो कि क्यान्सरले पनि हुनसक्छ भन्ने सोच्नु पऱ्यो। दिसामा रगत आयो त्यो हेमरोइडले पाइल्सले पनि हुनसक्छ, तर कहिलेकाहीँ क्यान्सरले पनि हुनसक्छ, त्यो पनि सोच्नु पऱ्यो। यसरी विभिन्न किसिमको स्पेक्ट्रम हुन्छ, विभिन्न किसिमका लक्षणहरू देखा पर्छन् क्यान्सरमा। क्यान्सर भनेको एउटा मात्र रोग होइन, त हामीले कुनै अनौठो कुरा के आयो भने हुन पनि सक्छ भनेर सोचेर सोच्नुपर्छ, र नजिकैको जो स्वास्थ्य संस्थामा गएर सम्पर्क गरिहाल्नुपर्छ। उनीहरू एक्सपर्ट हुन्छन्, उनीहरूलाई आइडिया हुन्छ, उनीहरूले तपाईँलाई हामी सम्बन्धित हामी बाटामा रिफर गर्छन्। कारणहरू एउटा त जेनेटिक भयो, जिन अब मेरो क्लोज रिलेटिभलाई छ भने मलाई क्यान्सर हुनसक्ने चान्सेस भयो, त्यस कारणले हामीले सानैदेखि त्यस्तो बिरामीलाई स्क्रिनिङ गर्नु पऱ्यो, कहिले काहीँ उपचार गरिहाल्नु पऱ्यो चाँडै नै, र कुरा त्यो भयो। अर्को इन्भाइरोमेन्टल फ्याक्टरहरू जस्तो अब म्युटेसन भयो, जिनमा म्युटेसन भयो भनौँ न, इन्भाइरोमेन्टल फ्याक्टरहरू भयो जस्तो अब खानपानले पनि हुनसक्छ, अर्को त्यसपछि घाममा धेरै एक्सपोजर भएर हुनसक्छ, अल्ट्राभायोलेट लाइटले गर्दाखेरि हुनसक्छ। पहिचान गर्नलाई एकदम कम्प्लेक्स कुरा भयो, सुरुमा त शङ्का नै गर्ने हो, बिरामीले भनेको बिरामीले आफ्नो हिस्ट्री दिनुहुन्छ, जस्तो मलाई यो समस्या छ यो समस्या छ भनेपछि त्यो अनुमान त्यो अनुसार एउटा क्लिनिसियनले एउटा डाक्टरले एउटा अनुमान गरिन्छ, त्यसपछि सम्बन्धित जाँचहरू गरिन्छ। जस्तो अब दिसाबाट रगत गयो भनेपछि पहिला मैले त्यहाँ जाँच गर्छु हेर्छु, होइन अब पिसाबाट रगत गयो भनेपछि मैले त्यसको जाँच गर्छु, दुर्बिन लगाएर हेर्छु, त्यसपछि आवश्यकता भयो भने सिटी स्क्यान गर्छु, अनि त्योभन्दा माथिल्लो जाँचहरू गर्नु पऱ्यो भने गर्छौँ, अनि त्यसपछि त्यसबाट केही टिस्यु निकालिन्छ, थोरै पिसहरू निकालिन्छ, त्यसपछि त्यसको जाँच गर्न पठाइन्छ, प्याथोलोजिस्टले हामीलाई रिपोर्ट दिनुहुन्छ। अब जहिले पनि अब कुनै यस्तो क्यान्सरहरू एउटा त क्यान्सर सर्जरी नगर्ने खालका हुन्छन्, अब फैलिसकेको छ रोग सबै अर्ग्यानमा गइसकेको छ भने खासै सर्जरीले फाइदा हुने भएन, या कहिले काहीँ अब विभिन्न ब्लड क्यान्सर भयो त्यसलाई सर्जरी गर्ने कुरा आएन, त्यसलाई त्यो त अब केमो लाउने कुराहरू त्यसको छुट्टै उपचार भयो, तर कुनै ठाउँमा लोकलाइज डिजिज छ, एक ठाउँमा रोग छ भने त्यो रोगलाई सर्जरी गरेर निकाल्न सकियो भने चाहिँ एकदम राम्रो उपचार भयो त्यो, किनभने रोगै निकालियो नि त, त्यसपछि बल्झिन सक्ने चान्सेस कम भयो, मान्छेको आयु थपियो, त्यो चाहिँ बेस्ट ट्रिटमेन्ट भयो। क्यान्सर रोग जिनै त्यही छ मेरो भन्यो भने कति कुरा त जिनै चाहिँ चेन्ज गर्न सकिँदैन, अब भविष्यमा त्यो पनि आउला, त्यो कुराहरू जिनै चेन्ज गर्ने कुराहरू पनि आउला, त्यो त्यसमा रिसर्च भइरहेकै छन्। तर अब जिन जसको छ मेरो फ्यामिलीमा क्यान्सरको हिस्ट्री छ भने मैले रेगुलर चेकअप गर्नु पऱ्यो र अर्ली ट्रिटमेन्ट गर्नु पऱ्यो, एउटा कुरा त्यो भयो। दोस्रो कुरा हामीले कति कुराहरू मोडिफाई गर्नुपर्छ, कति फ्याक्ट्री वर्करहरूमा क्यान्सर हुनसक्छ, त्यस कारणले त्यो सर्टेन प्रोफेसनमा क्यान्सर हुनसक्छ, त्यो प्रोफेसनबाट अलिकति झुकिनु पऱ्यो, घाममा धेरै एक्सपोजर अल्ट्राभायोलेट लाइटसँग एक्सपोजर कम हुनु पऱ्यो, त्यो भाइरसहरूले हुन्छ कहिले ह्युमन पेप्लोमा भाइरसहरूले क्यान्सर हुनसक्छ त्यसबाट जोगिनु पऱ्यो, एचआइभी भाइरसहरूले कहिले काहीँ क्यान्सर गराउँछ त्यो पनि जोगिनु पऱ्यो, होइन अब पान गुटखा खाने चुरोट खाने होइन खैनी खाने यस्तो कुराहरू गऱ्यो भने मुखको क्यान्सर हुन्छ जोगिनु पऱ्यो। कमनली चाहिँ चुरोट र रक्सीले चाहिँ धेरै क्यान्सरहरू गराउँछ, त्यो चाहिँ हामीले बन्द गर्नु पऱ्यो। क्यान्सर रोगको बारेमा मैले छोटो सन्देश दिएँ यहाँहरूलाई, यहाँहरूको सुस्वास्थ्यको कामना गर्दछु, धन्यवाद।